सामान्य प्रधानमन्त्रीले को नेतृत्वमा यही जेठ 26 गतेबाट तदनुरूप जुन 8 देखि जुन 16 सम्म युरोपको युरोपका तीनवटा मुलुकहरूको भ्रमण हुनेछ भन्ने तयारीमा छौँ हामीहरू। त्यसमध्ये पहिलो कार्यक्रमको रूपमा जेनेभामा सामान्य प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयालोको 100 वार्षिकोत्सव स्थापनाको 100 वार्षिकोत्सवको सन्दर्भमा एउटा विशेष सत्र विशेष कार्यक्रम छ, विशेष उच्चस्तरीय सत्र छ, त्यसलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। 10 तारिकमा उहाँले सम्बोधन गर्नुहुनेछ। 10 तारिक नै त्यो कार्यक्रम सकिसकेपछि सामान्य राष्ट्रपति प्रधानमन्त्रीले बेलायतको भ्रमण सुरु गर्नुहुनेछ र त्यसै दिन उहाँले अक्सफोर्डमा आयोजित अक्सफोर्ड युनियनले आयोजना गरेको एउटा विशेष समारोहमा खास गरेर डेमोक्रेसी नेपालले हासिल गर्न लागेको विकासको दिशा र समग्रमा हामीले जुन जनतासँग जोडिएको लोकतन्त्रको कुरा गरिरहेका छौँ, खालि यो एउटा फर्मल बोल्ने लेख्ने सभा सङ्गठन गर्ने भोट हाल्ने अधिकार सहितको मात्रै होइन जनताको जीवनमा परिवर्तन ल्याउन सक्ने खालको अलिकति चाहिँ भनौँ न फङ्सनल डेमोक्रेसी कम्प्रिहेन्सिभ डेमोक्रेसीका विविध आयामहरूको बारेमा उहाँले अक्सफोर्ड युनियनमा सम्बोधन गर्ने कार्यक्रम छ। 11 तारिकका दिन बेलायतको औपचारिक कार्यक्रमहरू छन् जसमा महामहिम प्रधानमन्त्रीसँगको भेटघाट सहितका केही डिक्लेरेसनका कुराहरूदेखि लिएर पार्लियामेन्टको कमिटीलाई सम्बोधन गर्ने कुराहरूदेखि लिएर अरू विविध पक्षहरूसँग भेटघाट, नेपाली डायस्पोरालाई सम्बोधन लगायतका विविध विषयहरू छन्। यसरी 10, 11 र 12 फर्स्ट हाफसम्म बेलायतको भ्रमण रहनेछ र बेलायतबाट हामी 12 तारिकको दिन पेरिस आउनेछौँ, जहाँ फ्रान्सको औपचारिक भ्रमण हुनेछ 12, 13, 14। त्यहाँ चाहिँ नेपाल फ्रान्स दौत्य सम्बन्ध स्थापनाको 70 वार्षिकोत्सवको सन्दर्भमा पनि विविध कार्यक्रमहरू आयोजना गरिएका छन् र लामो समयपछि हुन लागेको उच्चस्तरीय भ्रमण भएको नाताले दुवै देशबिच रहँदै आएका प्रगाढ सम्बन्धहरूलाई अझ अर्थपूर्ण ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ र खास गरेर लगानीका क्षेत्रमा कुन कुन कामहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफलहरू हुनेछन्। त्यहाँ बिजनेस कम्युनिटीलाई पनि सम्बोधन गर्ने कार्यक्रमहरू हुनेछन् र एउटा पर्यटनसँग सम्बन्धित भ्रमण वर्ष 2020 लक्षित गरेर एउटा विशेष कार्यक्रम छ, त्यो कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। यी सबै कार्यक्रमहरू सकेर 16 तारिकको दिन 15 फर्किने यहाँ आइपुग्दा सायद 16 हुन्छ होला।